बच्चों की खातिर परम धाम को छोड़कर हम बच्चों की खातिर परम धाम को छोड़कर शक्ति से लुटाते मधुबन में वो आकर ऐसा प्यारा पिता हमारा, ऐसा प्यारा पिता हमारा, वाह बच्चवा गीत गाते कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। भोलेनाथ बन प्यार लुटाते, शिक्षक बन वो शिक्षा देते, सद्गुरु बन मंत्र देकर मानव से हमें देव बनाते, बनकर बिंदु स्नेह सिंधु की, बनकर बिंदु स्नेह सिंधु की बाहों में हम समाते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। अपने जैसा हमको बनाने, अपने जैसा हमको बनाने, मीठी मुरली रोज सुनाते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। ओम शांति। ओम शांति। आज 2077 श्रावण 20 गते मंगलवार, तदनुसार 4/8/2020। तब अगली साल में मंडन मीठे बच्चे अकाल मूर्त बाबा को अकाल मूर्त बाबा को बोलने घूमने तख्त ई ब्रह्मा हुन्।
बाबाको बोल्ने घुम्ने तख्त एक ब्रह्मा हुन्। जब उहाँ ब्रह्मामा आउनुहुन्छ तब तिमी ब्राह्मणहरूलाई रच्नुहुन्छ। अकाल मूर्त बाबाको बोल्ने घुम्ने तख्त ए ब्रह्मा हुन्। जब उहाँ ब्रह्मामा आउनुहुन्छ तब तिमी ब्राह्मणहरूलाई रच्नुहुन्छ। बाबाले सारमा बताउनुभयो अकाल मूर्त बाबा बोल्ने घुम्ने हैन, तख्त भनेको को हो त ब्रह्मा बाबा हो। जब ब्रह्मा आउनुहुन्छ तब हामी ब्राह्मणहरूलाई रच्नुहुन्छ। प्रश्न, बुद्धिमान बच्चाहरूले कुन रहस्यलाई बुझेर राम्रोसँग बुझाउन सक्छन्? बाबाले प्रश्न सोध्नुभयो बुद्धिमान बच्चाहरूले कुन रहस्यलाई बुझेर राम्रोसँग बुझाउन सक्छन्? त उत्तर बताउनुभयो ब्रह्मा को हुन् र उनी ब्रह्मा नै विष्णु कसरी बन्छन्? ब्रह्मा को हुन् र उनी ब्रह्मा नै विष्णु कसरी बन्छन्? प्रजापिता ब्रह्मा यहाँ छन्। उनी कुनै देवता होइनन्। ब्रह्माले नै ब्राह्मणहरूद्वारा ज्ञान यज्ञ रचेका हुन्। ब्रह्माले नै ब्राह्मणहरूद्वारा ज्ञान यज्ञ रचेका हुन्। यो सबै रहस्य बुद्धिमान बच्चाहरूले नै बुझेर बुझाउन सक्छन्। यो सबै रहस्य बुद्धिमान बच्चाहरूले नै बुझेर बुझाउन सक्छन्। घोडसवार र प्यादा त यसमा अल्मलिन्छन्। घोडसवार र प्यादा त यसमा अल्मलिन्छन्। ब्रह्मा को हुन् र उनी ब्रह्मा नै विष्णु कसरी बन्छन्? प्रजापिता ब्रह्मा यहाँ छन्। उनी कुनै देवता होइनन्। ब्रह्माले नै ब्राह्मणहरूद्वारा ज्ञान यज्ञ रचेका हुन्। यो सबै रहस्य बुद्धिमान बच्चाहरूले नै बुझेर
बुझाउन सक्छन्, घोडसवार र प्यादा त यसमा अल्मलिन्छन्। बाबाले हामीलाई उत्तरमा बताउनु भयो कि ब्रह्मा नै विष्णु कसरी भन्छन् र प्रजापिता ब्रह्मा नै के हुनुहुन्छ त ब्रह्मा नै विष्णु भन्नुहुन्छ। उहाँ कुनै देवता होइन हैन। ब्रह्माले नै हामी ब्राह्मणद्वारा ज्ञान यज्ञ रचेको हुनुहुन्छ। यो रहस्य बुद्धिमान बच्चाहरूले बुझेर बुझाउन सक्छन् र घोडसवार र प्यादा त यसमा अल्मलिन्छन् भन्नुहुन्छ बाबा। गीत छ ओम नमो शिवाय। ओम शान्ति। भक्तिमा महिमा गर्छन् एकको, महिमा त गाउँछन् नि, तर न त उहाँलाई जानेका छन् न उहाँको यथार्थ परिचयलाई जानेका छन्। यदि यथार्थ महिमा जानेको भए वर्णन अवश्य गर्थे। तिमी बच्चाहरूलाई थाहा छ उच्च भन्दा उच्च हुनुहुन्छ भगवान। चित्र मुख्य हो उहाँको, ब्रह्माका सन्तान पनि छन् नि। तिमीहरू सबै ब्राह्मण भयो। ब्रह्मालाई पनि ब्राह्मणले नै जानेका छन्, अरू कसैले जानेका छैनन्। त्यसैले अल्मलिन्छन्। यी ब्रह्मा कसरी हुन सक्छन्? ब्रह्मालाई देखाइएको छ सूक्ष्म वतनवासी। प्रजापिता सूक्ष्म वतनमा हुन सक्दैनन्, त्यहाँ त रचना हुँदैन। यसमा तिमीसँग धेरै वाद विवाद पनि गर्छन्। सम्झाउनु पर्छ, ब्रह्मा र ब्राह्मण त छन् नि। जस्तै क्राइस्टद्वारा क्रिस्चियन अक्षर निस्किएको हो, बुद्धबाट बौद्धिस्ट, इब्राहिमबाट इस्लामी, त्यस्तै प्रजापिता ब्रह्माबाट ब्राह्मण प्रख्यात छ। जसरी क्राइस्टबाट क्रिस्चियन अक्षर निस्कियो, बुद्धबाट बौद्धिस्ट निस्कियो र इब्राहिमबाट इस्लामी, त्यस्तै प्रजापिता ब्रह्मा बाबा, सृष्टिकर्ता ब्रह्मा बाबा भनिन्छ उहाँलाई। उहाँबाट हामी सच्चा मुख वंशावली ब्राह्मण निस्कियो। यो अक्षर के छ त एकदमै प्रख्यात छ। आदिदेव ब्रह्मा वास्तवमा ब्रह्मालाई देवता भन्न सकिँदैन, यो पनि गलत हुन्छ। जसले आफूलाई ब्राह्मण कहलाउँछन् उनीहरूसँग सोध्नु पर्छ, ब्रह्मा कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो ब्रह्मा? यो कसको रचना हो? ब्रह्मालाई कसले रचना गर्नुभयो? ब्रह्मालाई शिव बाबाले सुरुमा रचना गर्नुभयो। त्यसपछि फेरि हामी सबै ब्राह्मण आत्माहरू भयौँ। त कहिले कसैले यो बताउन सक्दैनन्, जान्दै जानेका छैनन्। यो पनि तिनी बच्चाहरूलाई थाहा छ। शिव बाबाले जुन रथमा प्रवेश गर्नुहुन्छ यी उनी आत्मा हुन् जो कृष्ण राजकुमार बनेका थिए। 84 जन्मपछि यी ब्रह्मा बनेका छन्। जन्मपत्रीको नाम त यिनको आफ्नै अलग्गै छ, किनकि हुन् त मनुष्य नै। फेरि यिनमा प्रवेश गरेर यिनको नाम ब्रह्मा राखिदिन्छन्। यो पनि बच्चाहरूले जानेका छन्। यी ब्रह्मा विष्णुका रूप हुन्। नारायण भन्छन् नि। 84 जन्मको अन्तमा पनि साधारण रथ छ। हरेक आत्माको शरीर उसको रथ हो। अकाल मूर्तको बोल्ने घुम्ने तख्त हो। हैन, बाबाले भन्नुभयो कि हर आत्माको शरीरको उसको रथ भनेको, यो शरीरलाई चलाउने वाला रथ भनेको के हो त? आत्मा हो। जहाँ अकाल मूर्त हैन भिरकुटीको बीचमा चम्किरहन्छ, जसबाट घुम्ने बोल्ने गर्छ, हाम्रो शरीरलाई चलाउँछ, यो तख्त हो भन्नुभयो। सिक्खहरूले फेरि त्यो तख्त बनाइदिएका छन्। त्यसैको यादगारमा सिक्खहरूले तख्त बनाइदिनु भएको छ। त्यसलाई अकाल तख्त भन्छन्।
अकाल तख्त त यी सबै हुन्, आत्माहरूका सबै अकाल मूर्त हुन्। उच्च भन्दा उच्च भगवानलाई रथ चाहिन्छ नि। रथमा प्रवेश भएर ज्ञान दिनुहुन्छ, उहाँलाई नै ज्ञानका सागर भनिन्छ। रचयिता र रचनाको आदि मध्ये अन्तको ज्ञान दिनुहुन्छ। रचयिता र रचनाको आदि मध्ये अन्तको ज्ञान बाबाले हामीलाई दिनुहुन्छ। ज्ञानका सागरको अर्थ कुनै अन्तर्यामी वा जानी जाननहार होइन, सर्वव्यापीको अर्थ भिन्दै हो। जानी जाननहारको अर्थ भिन्दै हो। मनुष्यले त सबैलाई मिलाएर जे आउँछ त्यो भनिरहन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी सबै ब्राह्मणहरू ब्रह्माका सन्तान हौ। हाम्रो कुल सबैभन्दा उच्च हो। उनीहरूले देवताहरूलाई उच्च राख्छन्, किनकि सतयुग आदिमा देवता थिए। प्रजापिता ब्रह्माका सन्तान ब्राह्मण हुन्छन्। यो तिमी बच्चाहरू सिवाय अरू कसैले जानेका छैनन्। उनीहरूलाई थाहा होस् पनि कसरी, जबकि ब्रह्मालाई सूक्ष्म बतनमा छन् भन्ने सम्झन्छन्। ती शरीरधारी ब्राह्मण तिमी ब्राह्मण भन्दा अलग, जसले पूजा गर्छन्, विशेष भोजमा जान्छन्। तिमी त कसैको घरमा खास भोजन गर्न जाँदैनौ। ब्रह्माको रहस्य अब राम्रोसँग सम्झाउनु पर्छ। भन, अरू कुरालाई छोडौ। बाबा जसद्वारा पतितबाट पावन बन्नु छ, पहिला उहाँलाई त याद गरौ, फेरि यो कुरा पनि सम्झन्छन्। थोरै कुरामा संशय आए भने बाबालाई नै छोडिदिन्छन्। पहिलो मुख्य कुरा हो अल्फा र बे। बाबा भन्नुहुन्छ, म एकलाई याद गर, म अवश्य कोही माता आउँछु नि। उनको नाम पनि हुनुपर्छ, उनलाई आएर रच्छु। ब्रह्माको लागि तिमीलाई सम्झाउने धेरै अक्कल चाहिन्छ। प्यादा घोडे सवार अल्मलिन्छन्, अवस्था अनुसार सम्झाउनुहुन्छ। प्रजापिता ब्रह्मा त यहाँ छन्, ब्राह्मणहरूद्वारा ज्ञान यज्ञ रचिन्छ, त्यसैले अवश्य ब्राह्मण नै चाहिन्छ। प्रजापिता ब्रह्मा पनि यहाँ हुनुपर्छ, जसबाट ब्राह्मण बनुन्। ब्राह्मणहरूले भन्छन् पनि हामी ब्रह्माका सन्तान हौ, सम्झन्छन्। परम्परादेखि हाम्रो कुल चल्दै आउँछ, तर ब्रह्मा कहिले थिए त्यो थाहा छैन। अहिले तिमी ब्राह्मण हौ, वास्तवमा ब्राह्मण उनै हुन् जो ब्रह्माका सन्तान बन्छन्। उनीहरूले त बाबाको कर्तव्यलाई नै जानेका छैनन्। भारतवर्षमा मुख्य ब्राह्मणलाई नै मानिन्छ। ब्राह्मणहरूको हो उच्च भन्दा उच्च कुल। ती ब्राह्मणहरूले पनि सम्झन्छन् हाम्रो कुल अवश्य ब्रह्माबाटै निस्केको हुनुपर्छ, तर कसरी कहिले त्यो वर्णन गर्न सक्दैनन्। तिमीले सम्झन्छौ, प्रजापिता ब्रह्माले नै ब्राह्मणहरूलाई रच्छन्, जुन ब्राह्मणहरू नै फेरि देवता बन्छन्। ब्राह्मणहरूलाई बाबा आएर पढाउनुहुन्छ। ब्राह्मणहरूको डिनाइस्टी हुँदैन, ब्राह्मणहरूको कुल हुन्छ। डिनाइस्टी तब भनिन्छ जब राजा रानी भन्छन्, जस्तै सूर्यवंशी डिनाइस्टी। तिमी ब्राह्मणहरू राजा त बन्दैनौ। उनीहरूले जुन भन्छन् कौरवहरू र ब्राह्मणहरूको राज्य थियो, दुवै गलत हो। राजै त दुवैको हुँदैन, प्रजाको प्रजामाथि राज्य हुन्छ, त्यसलाई राजधानी भनिँदैन, ताज हुँदैन। बाबाले सम्झाउनु भएको थियो, पहिला यहाँ डबल ताजवाला थिए, फेरि सिंगल ताज। यस समय न त नो ताज। यो पनि राम्रोसँग सिद्ध गरेर बताउनु छ। पहिला सत्यको दुनियाँ थियो, डबल ताजवाला देवी देवताहरू थिए। अहिले
कसैको पनि ताज छैन कसैको शिरमा, किनकि देवताहरूको राज्य छैन अहिले। पहिला चाहिँ डबल ताजवाला शिरताजवाला देवात्माहरूको राज्य थियो भन्नुहुन्छ बाबाले। जसले राम्ररी धारणा गर्छ उसैले राम्रोसँग सम्झाउन सक्छ। ब्रह्माको बारेमा नै धेरै कुरा सम्झाउनु पर्ने हुन्छ। विष्णुलाई पनि जानेका छैनन्, यो पनि सम्झाउनु पर्छ। वैकुण्ठलाई विष्णुपुरी भनिन्छ, अर्थात् लक्ष्मी नारायणको राज्य थियो। कृष्ण राजकुमार भएपछि भन्छन् मेरो पिता राजा हुनुहुन्छ। यस्तो होइन, कृष्णका पिता राजा हुन सक्दैनन्। कृष्ण राजकुमार कहलाउँछन् भने अवश्य राजाको पासमा जन्म भएको हुनुपर्छ। धनवानको पासमा जन्म लिन्छन् भने राजकुमार कहाँ कहलाउँछन् र? राजाको पद र धनवानको पदमा रात दिनको फरक छ। कृष्णको पिताको नाम नै छैन। कृष्णको नाम कति प्रख्यात छ, पिताको उच्च पद भनिँदैन, त्यो सेकेन्ड क्लासको पद हो जो केवल निमित्त बन्छन्। कृष्ण यस्तो होइन, कृष्णको आत्माले भन्दा उनले धेरै पढेको थिए। कृष्ण नै फेरि नारायण भन्छन्, बाँकी उनको पिताको नाम गुम हुन्छ। हुन अवश्य ब्राह्मण, तर पढाइमा कृष्ण भन्दा कम हुन्। कृष्णको आत्माको पढाइ आफ्नो पिताको भन्दा उच्च थियो, त्यसैले त यति नाम हुन्छ। कृष्णका पिता को थिए यो वास्तवमा कसैलाई थाहा छैन, पछि गएर थाहा हुन्छ भन्ने त यहाँबाटै हो। राधाका पनि माता पिता त हुन्छन् नि, तर उनीहरूको भन्दा राधेको नाम धेरै छ, किनकि माता पिता कम पढेका थिए। राधेको नाम उनीहरूको भन्दा उच्च हुन्छ। यो विस्तारको कुरा बच्चाहरूलाई बुझाउनको लागि। तो सारा आधार पढाइमा छ। राधा भन्ने आत्माले नै जो भगवानको पढाइले राम्रोसँग पढ्नुभयो, धारणा गर्नुभयो, त्यही भएर राधा कृष्ण भनेर उहाँको नाम के भयो त विश्वमा प्रख्यात भयो हैन। महाराजा महारानी उहाँ कहलाउनु भयो। जन्म दिने माता पिताको भन्दा पनि उहाँ कृष्ण रचनाको के भयो त राधा र कृष्णको नाम के भयो एकदमै प्रख्यात भयो। र बाबा भन्नुहुन्छ कि यो भयो त सारा बाबाको पढाइबाट, सारा आधार नै पढाइ थियो। ब्रह्माको बारेमा पनि सम्झाउने अक्कल हुनुपर्छ, जो उनी कृष्ण हुन्। ब्रह्मा नै कृष्ण भन्नुहुन्छ। उनको आत्माले नै 84 जन्म भोग्छ, तिमीले पनि 84 जन्म लिन्छौ। सबैसँग त आउँदैनन्, जो पढाइमा प्रथम हुन्छन् त्यहाँ पनि उनी पहिला आउँछन्। नम्बरवार त आउँछन् नि, यो धेरै महीन कुरा हो। कम बुद्धि भएकोले त धारणा गर्न सक्दैनन्। नम्बरवार जान्छन् नि, तिमी ट्रान्सफर हुन्छौ। नम्बरवार कति लामो क्यू हुन्छ, जो अन्तिममा जान्छन्। नम्बरवार आफ्नो आफ्नो स्थानमा गएर निवास गर्छन्। सबैको स्थान बनेको छ। यो धेरै अद्भुत खेल हो, तर कसैले बुझ्दैनन्। यसलाई भनिन्छ काँडाहरूको जंगल। यहाँ सबैले एक अर्कालाई दुःख दिइरहन्छन्। त्यहाँ त स्वाभाविक सुख हुन्छ, यहाँ कृत्रिम सुख। वास्तविक सुख एक बाबाले नै दिनुहुन्छ। बाबा भन्नुहुन्छ कि सतयुगमा त एकदमै स्वाभाविक रूपमा सुख शान्ति समृद्धिको देश हुन्छ। त्यहाँ कलियुगलाई फेरि काँडाको जंगल भनिएको छ, किनकि एक अर्कामा दुःख दिइरहन्छन्। यहाँ चाहिँ बाबा भन्नुहुन्छ कि दुःखको संसार छ, सत्यमा अटोमेटिकली सुख हुन्छ, कृत्रिम सुख हुन्छ भने बाबाले। वास्तविक सुख एक बाबाले नै दिनुहुन्छ। यहाँ छ काग विष्टाको समान सुख। दिन प्रतिदिन तमो प्रधान बन्दै जान्छन्। कति दुःख छ भन्छन् बाबा, मायाको तुफान
धेरै आउँछ, मायाले उल्झाइदिन्छ, दुःखको फिलिङ धेरै आउँछ। सुखदाता बाबाको बच्चा बनेर पनि यदि दुःखको फिलिङ आउँछ भने बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो तिम्रो ठुलो कर्म भोग हो। जब बाबा मिल्नु भयो भने दुःखको फिलिङ आउनु हुँदैन। यत्रो दुःख अर्थ सुखकर्ता बाबा हाम्रो साथमा हुनुहुन्छ हैन। तेरो बाबाले भन्छ कि तिमी सुखकर्ता आत्मा हो, सुख दिने सुख लिने। जो पुरानो कर्म भोग्छ त्यसलाई योग बलले चुक्ता गर। यदि योग बल छैन भने सजाय खाएर चुक्ता गर्नुपर्छ। सजाय खाएर पद पाउनु राम्रो होइन, पुरुषार्थ गर्नुपर्छ, नत्र फेरि अदालत बस्छ। प्रजा त धेरै हुन्छन्, ड्रामा अनुसार सबैले गर्भ जेलमा धेरै सजाय खान्छन्। धेरै आत्माहरू भड्किन्छन् पनि, कोही कोही आत्माले धेरै नोक्सान गर्छन्। जब कोहीमा अशुद्ध आत्माको प्रवेश त हुन्छ भने कति हैरान हुन्छन्। नयाँ दुनियाँमा यो कुरा हुँदैन, नयाँ दुनियाँमा यो कुरा हुँदैन भन्ने बाबाले। अहिले तिमीले पुरुषार्थ गर्छौ, हामी नयाँ दुनियाँमा जान्छौँ। नयाँ दुनियाँमा अब हामी जान्छौँ हैन। त्यहाँ गएर नयाँ नयाँ महल बनाउनु पर्छ। राजाहरूको पासमा जन्म लिन्छौ, जसरी कृष्णले जन्म लिन्छन्। तर यति महल आदि सबै पहिलादेखि नै कहाँ हुन्छन् र? त्यो त फेरि बनाउनु पर्छ। कसले बनाउँछ? गायन पनि गरिएको छ, राजाहरूको पासमा जन्म हुन्छ, के हुन्छ त्यो त पछि गएर देख्छौ। बाबाले के भन्नुभयो त? अब तिमी नयाँ दुनियाँमा जाँदैछौ, जहाँ नयाँ दुनियाँमा के हुन्छ? सुख शान्ति हुन्छ हैन, सुनका महलहरू हुन्छन्। त्यहाँ गएर तिमी तयार गर्छौ, त्यहाँ गएर बनाएर फेरि त्यो राज्यमा तिमी राज्य गर्छौ भन्ने बाबाले। के हुन्छ त्यो त पछि गएर देख्छौ हैन। अहिले नै बाबाले कहाँ बताउनुहुन्छ र? फेरि त नक्कली नाटक हुन्छ, त्यसैले केही पनि बताउनुहुन्न। ड्रामामा बताउने कुरा निर्धारित छैन। बाबा भन्नुहुन्छ, म पनि पाठधारी हुँ। पछिको कुरा पहिला नै जानेको भए त अरू धेरै बताउने थिए न। बाबा अन्तर्यामी भएको भए त पहिला नै बताउनुहुन्थ्यो। बाबा भन्नुहुन्छ, ड्रामामा जो हुन्छ त्यसलाई साक्षी भएर हेर्दै जाऊ र साथसाथै यादको यात्रामा मस्त रहने गर। बाबाले भन्नुभयो कि यादको यात्रामा तिमी मस्त रहने गर हैन। जे पनि हुन्छ त्यसलाई तिमीले साक्षी भएर हेर्दै जाऊ। यसमा नै बाबा भन्नुहुन्छ कि यादको यात्रामा मस्त रहने गर, यसमा नै फेरि फेल हुन्छन्। ज्ञान कहिले घटी बढी हुँदैन, यादको यात्रा नै कहिले कम कहिले धेरै हुन्छ। ज्ञान त जो मिलेको छ त्यो छ नै। यादको यात्रामा कहिले उमङ्ग रहन्छ, कहिले कम। यात्रा तलमाथि हुन्छ। ज्ञानद्वारा तिमी सिडी चढ्दैनौ, ज्ञानलाई यात्रा भनिँदैन, यात्रा हुन्छ यादको। बाबा भन्नुहुन्छ, यादमा रह्यौ भने तिमी सुरक्षित रहन्छौ। बाबाको यादमा हामी रह्यौ भने के हुन्छौ? सधैँभरि सुरक्षित रहन्छौ। देह अभिमानमा आएपछि तिमीले धेरै धोका खान्छौ, विकर्म गरिदिन्छौ। काम महाशत्रु हो, त्यसमा फेल हुन पुग्छौ। क्रोध आदिको बाबा यति कुरा गर्नुहुन्न। ज्ञानद्वारा या त हुन्छ सेकेन्डमा जीवन मुक्ति, या त फेरि भन्छन् सागरलाई मसी बनाए पनि पुरा हुँदैन। बाबाको ज्ञान सागरलाई मसी बनाए पनि पुरा हुँदैन, यति अथाह छ। या त भन्छन् केवल अल्फालाई याद गर। याद गर्नु केलाई भनिन्छ? यो कहाँ जानेका छन् र? भन्छन् कलियुगबाट हामीलाई सतयुगमा लैजानुहोस्। पुरानो दुनियाँमा छ दुःख, देखेका छौ। बर्सातमा कति घरहरू ढल्छन्, कति डुब्छन्।
वर्षाद आदि यो प्राकृतिक प्रकोप पनि हुन्छ, यो सबै अचानक भइरहन्छ। कुम्भकर्णको निन्द्रामा सुतेका छन्, विनाशको समय जाग्छन्, फेरि के गर्न सक्छन्, मर्छन्। धरती पनि जोडले हल्लिन्छ, तुफान वर्षाद आदि सबै हुन्छ, बम पनि फ्याँक्छन्। तर यहाँ गृहयुद्ध पनि थप हुन्छ। रगतको नदी गायन गरिएको छ, यहाँ मारामार हुन्छ। एक आपसमा केस गरिरहन्छन्, त्यस्तै लड्छन् पनि अवश्य। सबै हुन् अनाथ, तिमी हौ सनाथ। कुनै लडाई आदि तिमीले गर्नु हुँदैन। ब्राह्मण बनेपछि तिमी धनीका बन्यौ, धनीका बाबालाई या पतितलाई भनिन्छ। शिव बाबा त पतिहरूका पति हुनुहुन्छ। मगनी भएपछि यस्तो पतिसँग कहिले मिलु भन्छन्। आत्माहरूले भन्छ, शिव बाबा हाम्रो त हजुरसँग मगनी भइसकेको छ, अब हजुरसँग हामी मिलौँ कसरी? कसैले त सत्य लेख्छन्, कसैले धेरै लुकाउँछन्, सच्चाइसँग लेख्दैनन्। बाबा मबाट यो गल्ती भयो, क्षमा गर्नुहोस्। यदि कोही विकारमा गिर्यो भने बुद्धिमा धारणा हुन सक्दैन। बाबा भन्नुहुन्छ, तिमीले यस्तो कडा भुल गर्छौ भने चकनाचुर हुन्छौ। तिमीलाई म गोरो बनाउनको लागि आएको छु। किन आउनुपर्छ बाबा? हामीलाई, हाम्रो आत्मालाई गोरो होइन, चम्किलो बनाउनको लागि। तिमीले फेरि कालो मुह कसरी बनाउँछौ? आउन त स्वर्गमा आउँछौ, पाइ पैसाको पद पाउँछौ। राजधानी स्थापना भइरहेको छ नि, कोही त हार खाएर जन्म जन्मान्तर पद भ्रष्ट हुन्छन्। भन्नुहुन्छ बाबाको पासमा तिमी यो पद प्राप्त गर्न आएका हौ। बाबा ब्रह्मा यति उच्च बन्छन्, तिमी बच्चाहरू फेरि पर्जा किन बन्छौ? बाबा गद्दीमा अनि बच्चाहरू दासी भनुन् कति लाज लाग्दो कुरा हुन्छ। पछाडि तिमीलाई सबै साक्षात्कार हुन्छ, फेरि धेरै पस्ताव गर्छौ। अनाहकमा यस्तो गरी सन्यासी पनि ब्रह्मचर्यमा रहन्छन्, त्यसैले विकारी सबैले उनका अगाडि शिर निहुराउँछन्, पवित्रताको मान छ। बाबा आएर पढाउनुहुन्छ, कसैको तकदिरमा छैन भने फेरि पनि लापरवाही गरिरहन्छन्, याद नै गर्दैनन्, धेरै विकर्म बन्छ। तिमी बच्चाहरूमा अहिले छ बृहस्पतिको दशा, यो भन्दा उच्च दशा अरू कुनै हुँदैन। के को दशा छ हामी माथि? बृहस्पतिको। यो भन्दा उच्च दशा अरू कुनै हुँदैन। दशाहरूले चक्कर लगाइरहन्छन् तिमी बच्चाहरूमाथि। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते और गुड मर्निङ बाबा, नमस्ते नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार पहिलो नम्बर, यस ड्रामाको हर सिनलाई साक्षी भएर हेर्नुपर्छ। यस ड्रामाको हर सिनलाई साक्षी भएर हेर्नुपर्छ। एक बाबाको यादमा मस्त रहनु छ। एक बाबाको यादमा मस्त रहनु छ।
यादको यात्रामा कहिले उमङ्ग कम नहोस्। यस ड्रामाको हर सिनलाई साक्षी भएर हेर्नुपर्छ। एक बाबाको यादमा मस्त रहनु छ। यादको यात्रामा कहिले उमङ्ग कम नहोस्। दूसरा नंबर, पढाइमा कहिल्यै लापरवाही गर्नु हुँदैन। आफ्नो उच्च तकदीर बनाउनको लागि पवित्र अवश्य बन्नु छ। पवित्र अवश्य बन्नु छ। हार खाएर जन्म जन्मान्तरको लागि पद भ्रष्ट गर्नु हुँदैन। पढाइमा कहिल्यै लापरवाही गर्नु हुँदैन। आफ्नो उच्च तकदीर बनाउनको लागि पवित्र अवश्य बन्नु छ। हार खाएर जन्म जन्मान्तरको लागि पद भ्रष्ट गर्नु हुँदैन। आजको वरदान छ, मनमना भवको महामन्त्रद्वारा सर्व दुःखहरूबाट पार रहने मनमना भवको महामन्त्रद्वारा सर्व दुःखहरूबाट पार रहने सदा सुख स्वरूप भव। सदा सुख स्वरूप भव। बाबाले आज वरदान भन्नुभयो, मनमना भवको महामन्त्रद्वारा सबै दुःखहरूबाट पार रहने सदा सुख स्वरूप भव। विस्तार, जब कुनै पनि प्रकारको दुःख आयो भने मन्त्र प्रयोग गर जसबाट दुःख भाग्छ। स्वप्नमा पनि थोरै पनि दुःखको अनुभव नहोस्।
स्वप्नमा पनि थोरै पनि दुःखको अनुभव नहोस्। तन बिमारी होस्, तन बिमारी होस्, धन तलमाथि होस्, धन तलमाथि होस्, जे भए पनि दुःखको लहरभित्र, दुःखको लहरभित्र आउनु हुँदैन। जसरी सागरमा छालहरू आउँछन्, जसरी सागरमा छालहरू आउँछन् र जान्छन्, आउँछन् र जान्छन्, तर जसलाई ती छालहरूमा लहराउन आउँछ, ती छालहरूमा लहराउन आउँछ, उसले त्यसमा सुखको अनुभव गर्छ। सुखको अनुभव गर्छ। छाललाई जम्प दिएर, छाललाई जम्प दिएर यसरी पार गर्छ, यसरी पार गर्छ मानौ खेल खेलिरहेको छ, मानौ खेल खेलिरहेको छ। त्यसैले सागरका बच्चा सुख स्वरूप हो, त्यसैले सागरका बच्चा सुख स्वरूप हो। दुःखको लहर पनि नआओस्, दुःखको लहर पनि नआओस्। फेरि एकचोटि छ विस्तार। जब कुनै पनि प्रकारको दुःख आयो भने मन्त्र प्रयोग गर, जसबाट दुःख भाग्छ। मनमना बाबाको मन्त्र प्रयोग गर, स्वप्नमा पनि थोरै पनि दुःखको अनुभव नहोस्। तन बिमारी होस्, धन तलमाथि होस्, जे भए पनि दुःखको लहरभित्र आउनु हुँदैन। जसरी सागरमा छालहरू आउँछन् र जान्छन्, तर जसलाई ती छालहरूमा लहराउन आउँछ, उसले त्यसमा सुखको अनुभव गर्छ। छाललाई जम्प दिएर यसरी पार गर्छ मानव खेल खेलिरहेको छ। त्यसैले सागरका बच्चा सुख स्वरूप हो, दुःखको लहर पनि नआओस्। स्लोगन, आजको स्लोगन। हर संकल्पमा, हर संकल्पमा दृढताको विशेषतालाई, हर संकल्पमा दृढताको विशेषतालाई अभ्यासमा ल्यायो भने, अभ्यासमा ल्यायो भने प्रत्यक्षता हुन्छ। हर संकल्पमा दृढताको विशेषतालाई
अभ्यासमा ल्यायो भने प्रत्यक्षता हुन्छ। आज सारमा भन्नुभयो मिठे बच्चे अकाल मूर्त बाबाको बोल्ने घुम्ने तप्त यी ब्रह्मा हुन्। जब उहाँ ब्रह्मामा आउनुहुन्छ तब तिमी ब्राह्मणहरूलाई रच्नुहुन्छ। प्रश्न, बुद्धिवान बच्चाहरूले कुन रहस्यलाई बुझेर राम्रोसँग बुझाउन सक्छन्? उत्तर, ब्रह्मा को हुन् र उनी ब्रह्मा नै विष्णु कसरी बन्छन्? प्रजापिता ब्रह्मा यहाँ छन्, उनी कुनै देवता होइनन्। ब्रह्माले नै ब्राह्मणहरूद्वारा ज्ञान यज्ञ रचेका हुन्। यो सबै रहस्य बुद्धिवान बच्चाहरूले बुझेर बुझाउन सक्छन्। घोडसवार र प्यादा त यसमा अल्मलिन्छन्। गीत ओम नमः शिवाय। ओम शान्ति।